वेलकम ब्याक टु आवर न्यू भिडियो। यसमा हामीले हेर्दैछौँ कन्भोल्युसन सम युजिङ म्याट्रिक्स मेथड। ठिक छ, र हामीले सेम क्वेसन लिएका छौँ, हामीसँग क्वेसन छ अनि हामीसँग एन्सर पनि छ। र अब हामीले चेक गर्नको लागि इक्जाममा यस्तै गरी हामीले ग्राफिकल मेथडबाट एन्सर निकाल्छौँ र अनि चेक गर्नको लागि म्याट्रिक्स मेथड युज गर्नेछौँ, किनभने यो एकदमै छिटो आउँछ एन्सर। ठिक छ, सो अरू कुरा त ठिकै छ। अब यो हामीले इन्डेक्स यो कुराहरू थाहा नपाइकन पनि म्याट्रिक्स मेथडबाट चाहिँ आफैले गर्न सकिन्छ। लेट्स सी के गरौँ त, हामीले यस्तो गरौँ, म तलपट्टि चाहिँ या चाहिँ लेख्नेछु, माथिपट्टि चाहिँ एक्स अफ यान लेख्नेछु। जुन लेख्दा नि हुन्छ, जसरी लेख्दा नि हुन्छ। सो या च्यानको भ्यालु के छ त, -1 2 र 4 छ। मैले त्यो कुरा लेखेँ यहाँ, ल ठिक छ। अनि मैले माथि के लेख्नेछु त, या च्यानको भ्यालु लेख्नेछु 1 4 2 एन्ड 3। पर्फेक्ट, ल ठिक छ, भेरी गुड। अब हामी के गर्ने हो त, सिम्पली अब यसको मैले अहिले एरो यहाँ दिइराख्छु छु ताकि हामीलाई थाहा होस् कि त्यो चाहिँ 0 पोजिसनको हो। अब सिम्पली मल्टिप्लाई गरेर टेबल फिलअप गर्ने। -1 ले 1 लाई मल्टिप्लाई गर्दा -1, -1 ले 4 लाई मल्टिप्लाई गर्दा -4, -1 ले 2 लाई मल्टिप्लाई गर्दा -2 -3, केही छैन। ठिक छ, 2 ले 1 लाई गर्दा 2, 2 ले 4 लाई गर्दा 8, 2 ले 2 लाई गर्दा 4, 2 त्यहाँ 6। पर्फेक्ट, 4 एकाने 4, 4 चौको 16, 4 दुना 8, 4 त्यहाँ 12, यहाँसम्म। ठिक छ, अब हाम्रो एन्सर लगभग आइसकेको छ। अब हामी के गर्छौँ त, यो पोजिसन यो सेल यो पर्टिकुलर सेल चाहिँ कुन इन्डेक्स पोजिसनमा छ भन्दा यो 0 हो भनेपछि यो -1 हो, यो 1 हो। यो 0 हो भनेपछि यो -1 हो, यो 1 हो, यो 2 हो। ठिक छ, यो पोजिसन चाहिँ -1 जोडेर राख्ने। यो पोजिसन कुन हो त, -1 भने -2 को हो। ठिक छ, यस्तै गरी यसको चाहिँ कति हो त, -1 को हो। यस्तै गरी यो चाहिँ 1 -1 भनेको 0 को हो। अनि यस्तै गरी यो कतिको त, 2 - 1 भनेको 1 को हो। ठिक छ, यस्तै गरी हामीले इन्डेक्स पोजिसन यसरी फिलअप गर्दा पनि हुन्छ। त्यो अलि लेन्दी प्रोसेस हो। त्यही भएर अब हामी के गर्छौँ, ध्यान दिएर हामी यसरी डायगोनल खिच्छौँ। Let me draw this in another color. Okay. So यसरी हामी डायगोनल खिच्छौँ। अब डायगोनल खिच्दाखेरि चाहिँ ध्यान दिएर खिच्नु पर्यो कि यिनीहरू यो र यो चाहिँ एउटै इन्डेक्स पोजिसनको भ्यालुहरू पर्नु पर्यो। जस्तो यो -2 वाला इन्डेक्स पोजिसनको यो मात्र पर्यो, अरू त -2 वाला छैन। यो -1 वाला पोजिसन हो भने यो पनि -1 वाला पोजिसन नै हो। कसरी थाहा पाउने, यसको अहिलेको इन्डेक्स भने 0 छ, 0 प्लस यताको इन्डेक्स भने -1 छ, 0 प्लस -1 भने -1, यो पनि -1 यो पनि -1। ठिक छ, यस्तै गरी यो 0 को हो भने यो पनि 0 को हो, 0 0 0 प्लस 0 0, यो 1 प्लस -1 गर्यो भने 0। कुरा बुझिँदैछ नि। ठिक छ, हामीले इच सेलहरूलाई चाहिँ तिनीहरूको इन्डेक्स पोजिसन अनुसारले ग्रुप गर्दैछौँ। कस्तो, सपोज यसको इन्डेक्स पोजिसन भनेको त, यसको 0 प्लस 1 भनेको 1, यसको पनि कति हुन पर्यो त, 1 प्लस 0 भनेको 1, अनि यसको पनि कति हुन पर्यो त, -1 प्लस 2 भनेको 1। यसरी यो तीनवटा चाहिँ एउटै पोजिसनका भएर हामीले एउटैमा राख्यौँ। ठिक छ, अब हामीले के गर्छौँ त, y -2 को भ्यालु भनेको यो सेलको -1 आयो। त्यस्तै गरी y -1 को भ्यालु भनेको हामीले -1 वाला इन्डेक्स पोजिसनको सबै भ्यालु जोडिदिने। यो पनि हो, यो पनि हो, 2 - 4 भनेको -2 आयो। यस्तै गरी y माइनस अब 0 को आउँछ, यो भने 0 पोजिसनको हो। यसलाई जोड्यो भने हामीले y0 फाइन्ड आउट गर्छौँ। 4 + 8 + -2, 4 + 8 - 2 भनेको कति आउँछ त, 10 आउँछ। ठिक छ, यस्तै गरी y1 भन्न खोजेको यो वाला पोजिसन के त, y1 को पोजिसनको हो। यो 0 + 1 भनेको नि 1, यो पनि 1 र अनि यो पनि 1 गरेर हामीलाई थाहा छ 1 पोजिसनका हुन् भनेपछि 16 + 4 - 3 गर्यो भने 17 आउँछ, y1 आयो। y2 भनेको के भयो त, हामीसँग यो भयो 2 पोजिसनको, 8 + 6 = 14 आयो, हाम्रो 2 पोजिसनको आयो। ठिक छ, यस्तै गरी y3 भनेको के हुन्छ, हाम्रो 12 आयो। यो 3 पोजिसन हो, 1 + 2 भनेको 3 पोजिसन हो। ठिक छ, 3 इन्डेक्सको हो, y3 को भ्यालु आयो। यसरी अब यसलाई हामीले कसरी लेख्न सक्यो त, y यान -2 -1 -2 10 17 14 12 आयो,
जहाँ चाहिँ 10 चाहिँ 0 पोजिसनको यो र यो एन्सर एक्ज्याक्टली सेम आएको छ। मतलब हामीले म्याट्रिक्स मेथडबाट पाएको र ग्राफिकल मेथडबाट एनालाइटिकबाट पाएको एन्सर सेम हो, ठिक छ। यसरी पर्फर्म गरिन्छ हामीले म्याट्रिक्स मेथड चाहिँ, जहाँ चाहिँ हामीले यसरी कोलममा यसरी म्याट्रिक्स फिलअप गर्छौँ मल्टिप्लाई गरेर अनि इन्डेक्स पोजिसन अनुसारले वाइको भ्यालु फाइन्ड आउट गर्छौँ, ठिक छ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। यसरी हामीले कन्भोल्युसन समको इक्जाम्पल हेऱ्यौँ। यो त्यो फाइनाइट सिक्वेन्सहरूको लागि थियो। अब हामीले यस्तै गरी हेर्ने चाहिँ इन्फाइनाइट सिक्वेन्सको लागि र अनि हामीले के गर्नेछौँ त पास्ट क्वेसन पनि सल्भ गर्नेछौँ। स्टे ट्युन हामी सब्सक्राइब गर्नु होला, साथमै जोडिनु होला र अनि भिडियोहरू हेल्पफुल भइरहेका छन् भने एड ब्लक र पज गरेर हेरिदिनुहोस्। ओके, काइलाबा.com भिजिट गर्न नबिर्सिनुहोस्।